हाम्रो वडा अध्यक्षज्यूको आग्रहमा सम्पूर्ण देउडिया कलाकार मित्रहरूलाई सानो भेट स्वरूप सम्मान गर्ने कार्यक्रम राखेका थियौँ, किनकि यो ठाउँमा पुराना पुराना देउडीहरू र पुराना व्यक्तिहरूलाई थाहा होला, रातभरि दिनभरि देउडा हुन्थ्यो र अहिले साँच्चीकै भन्नुपर्दा दुर्भाग्य हाम्रो यो देउडा यहाँको भोग हुँदै गएको अनुभूति हामीलाई भएको छ र यसलाई अगाडि बढाउन उजागर गर्न पुनः त्यसै स्थानमा ल्याउन हामीले अनेकौँ प्रयासहरू गरिरहेका छौँ र आउँदा वर्षहरूमा पनि यसरी नै योभन्दा बढी उपस्थिति जनाएर हामी देउडामा सहभागी हुनेछौँ भन्ने आशाका साथ हामीले यस्ता कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छौँ र सम्पूर्ण देउडिया कलाकारहरूको तर्फबाट दुई शब्द राखिदिनुहुन, देउडिया सुरज सिंह डेगीज्यूमा म हार्दिक आमन्त्रण गर्दछु। सञ्चालकज्यू, आदरणीय यस सभाका सभाध्यक्ष महोदय, यस पुण्यभूमिको यस वडाको नेतृत्व गरिरहनु भएका स्वर्गीय वडाज्यू अनि सम्पूर्ण देउडिया मित्रहरू लगायत देउडालाई मन पराउनु हुने खेलकारी साथीहरू, जो आज एउटा यो गरिमामय स्वागत कार्यक्रम राख्नुभयो त्यसको लागि हामी देउडियाको तर्फबाट हृदयदेखि यो वडा कार्यालयलाई धन्यवाद दिन चाहन्छौँ। हामी फेरि पनि आउँदा दिनहरूमा यो हौसला साँच्चीकै हौसलामा परिणत गरेर आफ्नो संस्कृति आफ्नो धरोहर र आफ्नो मान्यतालाई जोगाउन हामी लागि पर्नेछौँ। तर मैले भन्नै पर्छ आदरणीय मित्रहरू, यहाँ धेरै मेरा अग्र साथीहरू हुनुहुन्छ, मेरा गुरुहरू हुनुहुन्छ, रामदत्त जोशीज्यू लगायत हाम्रा बोहराजी, मेरा आदरणीय दाई रमेशजी लगायत सम्पूर्ण साथीहरू मैले नाम पार्न छोडेका सबै मेरा गुरु हुन्। मैले धेरै देउडाको बारेमा व्याख्या गर्न आवश्यक छैन, तर एउटै मात्र गुनासो मेरो के हो भने अहिले हाम्रो संस्कृति साँच्चीकै बिलाउँदै गइरहेछ। यस पक्षमा सम्बन्धित निकायले अर्थात् हामी जो जहाँ छौँ आफ्नो संस्कृतिलाई मन पराउने सङ्घ संस्था अर्थात् सरकारबाट सोच्नुपर्ने अपरिहार्य छ। म भन्दै आएको छु, रुखीलाई महतारी निकी वाली लगै गङ्गा, बुवानीको अफनै हो जे जसा हुन् ढङ्गा। अहिले पूर्वतिरको कल्चर छोडेर अनि अमेरिकन कल्चरमा हामी रुमलिएका छौँ। यदि कसैले देउडा गाउँछ, हाम्रो मोबाइलमा देउडा बज्छ भने हाम्रा नानीहरू हाम्री बहिनीहरू त्यो देउडा बन्द गरेर इङ्ग्लिस गीत सुन्ने पानी परेको छ। यसलाई हामी प्रास्त गर्नुको लागि यस्तै कार्यक्रम राख्नुपर्छ। अर्को कुरा, जो एउटा यो प्रतियोगिता राखिन्छ म त्यो प्रतियोगितालाई स्वीकार्दै म विरोध गर्छु। यस किसिमको कार्यक्रम म मन पराउँछु किनभने यहाँ देउडाको मूल्याङ्कन गर्ने दृष्टि त्यो नलेज तपाईँ हामीसँग छैन। किन? पानी एक ठाउँमा कदाचित बाँधिँदैन, मन एक ठाउँमा कदाचित रहँदैन। पानी र मन जसरी तरल हुन्छ देउडा त्यसरी बग्छ। देउडाका नौवटा रसहरू हुन्छन्, यो नौवटा रसहरू कुन रसमा देउडा बगिरहेको छ हाम्रो मूल्याङ्कन गर्ने आदरणीय व्यक्तित्व त्यो रसको रसदान गरेको हुनुपर्छ। मैले मूल्याङ्कनकर्तालाई दोष दिएको होइन। अर्को कुरा विकृति कहाँनिर आउँदैछ भने सम्पूर्ण हामी देउडियाहरू को भन्दा कोही कमी छैनौँ भने नि मैले मेरा गुरुहरू यहाँ हुनुहुन्छ अनि मेरा गुरुले गीत भन्दै गर्दाखेरि मैले गीत भन्दै गर्दाखेरि 45 मिनटमा हाम्रो विद्वताको परीक्षण हुन सक्दैन। ल मानौ म नै फर्स्ट भए, मेरो मनले भन्छ मेरा आदरणीय गुरुले फर्स्ट हुनुपर्छ। अर्थात् खेल्नुको लागि आएका सम्पूर्ण व्यक्तिहरूलाई म फर्स्ट हुनुपर्छ भने मनसा बोकेर ल्याएका हुन्छन्। अन्तत्वगत मैले राम्रै भनेको थिएँ, के कति कारणले पछि परेर भन्ने परे भन्ने एउटा नैराश्यता उत्पन्न हुन्छ र सामाजिक भेदभाव यहाँ भाँडिन्छ, सामाजिक भेदभाव अन्त हुन्छ। र काहीँ कतै मैले देखेको छु अहिले संस्कृति जगेर्ना गर्नुको लागि पैसाले मात्रै यथेष्ट हुँदैन। काहीँ कतै मैले खेलेको छु,
आफै पनि प्रथम भएर आएको छु साथी 17000 राखेर पनि देउडा प्रतियोगिता राखेको छ त्यो राम्रो होइन त्यसबाट के बिगृति आउँछ भने एक जना प्रथम बनाउनै पर्यो अनि दोस्रो तेस्रो बनाउनै पर्यो साथीहरु पहिलो दोस्रो तेस्रो चौथो सम्म त केही पायो तर त्यसपछिका देउडियाहरुमा नैराश्यता आउँछ र फेरि आयोजना गर्ने आयोजकहरुलाई एक किसिमको गाली गर्ने वातावरण छ जसले गर्दाखेरि देउडियाहरुको मनस्थितिमा फेसबुक त्यस्तो नगर्ने यस्तै गर्ने कस्तो कि जसरी हामीहरुलाई बोलायो अथवा मेला हेर्न आयो हामी आइसकेपछि सबैको घरको परिस्थिति एकै हुँदैन हामी कोही नेता छौ कोही संस्थामा काम गर्ने छौ कोही हाम्रा बुवाहरु हाम्रा अग्रजहरु देउडाकै माध्यमबाट पनि केही आर्थिक कमाएको स्थिति छ म स्वीकार छु तिनीहरुको अवस्था अर्थात हामीले आउने दूरीलाई मापन गरेर बाटो खर्च र अलिकति होटल व्यवस्थापन खर्च गोप्य रूपमा अर्को साथीलाई थाहा नहोस् कसले कति आर्थिक पायो भनेर त्यसरी गर्दा राम्रो हुन्छ र म धन्यवाद दिन चाहन्छु छोटो कुरा देउडा बुझेर देउडा भनेको रस फरकै हुन्छ म एउटै कुरा यहाँ के भने भक्तपतिको प्राङ्गणमा जाँदाखेरि सबैले शिर तल राख्ने परिपाटी छ कि छैन छ माथा टेक्ने भन्छ यो शिर झुकाउँछ आखरि किन त्यसमा के हुन्छ भने मान्छेको सोच नेगेटिभ धाराहरू बगेका हुन्छ यहाँ वडा कार्यालय कर्मचारी मित्रलाई थाहा होला वडा कार्यालयमा लगाउने छाप यसरी हेर्दाखेरि उल्टो देखिन्छ यसरी हान्दाखेरि सुल्टो हुन्छ हाम्रो मनस्थिति पनि उल्टो हुन्छ नकारात्मक भावना हुन्छ र भक्तपतिको माथामा टेक्यो भने त्यो सुल्टो हुन्छ भनेको छ अब मैले कुरो कहाँ जोड्न चाहे भने यदि बुझेर माथा टेकियो भने हृदय शान्त भयो नबुझेर पनि टेके आछ बाजेले टेक्यो बुवाले टेक्यो मैले पनि टेके नबुझेर त्यस्तै देउडाको नबुझेर पनि हामी खेलिरहेछौँ बुझेर खेल्यो भने फर्कै अर्कै आनन्द छ कसरी यो देउडा भन्ने शब्द किन भनियो त अब एउटा डेढ कदममा खेलिन्छ यसको शाब्दिक अर्थ डेढ कदममा खेलिन्छ तर पनि देउडा भन्यो यसलाई भट्ट्याउने बेला डेढ चोटी भट्ट्याइन्छ जसरी रामज्यू का चिडा का नोला रामज्यू का चिडा का नोला होइन नि त तर पनि यसलाई देउडा भनिएको भनेको छ यसलाई देउडा भन्ने त्यसरी हामी कुराहरू गर्दै गरौँ तर अर्को कुरा मैले साथीहरूलाई के अनुरोध गरेँ भने तपाईँ हामी यो संस्कृतिलाई सम्प्रेषण गर्ने यो समाजका हिरो हुँ तर हिरोले जहिले पनि सकारात्मक सन्देश दिनुपर्छ तब हामीलाई हेर्ने यहाँ लाखौँ जनताहरू हुन्छन् र हामीबाट केही न केही पाठ सिकेर जान्छ हामी देउडिया कति छौँ र 20-25 जना छौँ यतिका मान्छेहरू तपाईँ हामी भनेर आएका छौँ हुन त नौ रस कहिले माथि चढ्छ कहिले तल आउँछ कहिले तेर्सो जान्छ कहिले उता जान्छ कहिले हाँसो ठट्टा हुन्छ तर पनि तपाईँ हाम्रो हाँसो र ठट्टाको कारणले गर्दा बहिनी र दाई सँगै आएकाहरूलाई मुख ननिमोर्नु परोस् त्यसरी देउडा भन्नुहोस् कसरी साहित्य के हो त साहित्य भनेको फुलले हानेर पत्थरको चोड दिने एउटा माध्यम हो हामीले भन्नुपर्छ जसरी बासमतीका चामलमा कोद्याको नलायो भन्नु खोजेको के हो त निका मान्छेसित तै फुजेर गट्टो आए भन्नु खोजेको हो नि त हान्ने बेला फुल जस्तो देखिनु चोड कहाँ लागिने पत्थर मेरो बिन्ती त्यही हो क्या साहित्यिक रूपमा देउडा भनिसकेपछि त्यसको आनन्द फर्क अर्कै आउँछ पाकका खेलने बन ख्याल बास नाच्छु बस्या कोइलीका पसुने बन कौवा बासु होइन कौवा करुड कस्या होलो अल्कामा बस्याले गाई गधा कसरी होलो गधा गाई कसरी होलो धौलो दुध कस्या कहाँ भन्नु खोज्यो त यस किसिमले भनिएको देउडाको अर्थै फरक हुन्छ र म सिकारु तपाईँहरूको शिष्य हो सबैको म त्यसप्रति छु अर्को के छ भने देउडाको संरचना हेर्ने हो भने तपाईँहरू हेर्नु होला है घर 14 अक्षरदेखि 18 अक्षरको एउटा हरफ हुन्छ देउडा हेर्नु होला तपाईँ लेखेर हेर्नु होला दुईवटा हरफको एउटा देउडा हुन्छ नि रामज्यूका चिडेका नोला पानी खाइजासित एउटा हरफ भन भन्छ घरबारी होइजाउँ कर्म सोही बिता माथिल्लो हरफ र तल्लो हरफमा माथिल्लो हरफमा 14 देखि 18 अक्षर हुन्छ तल पनि 14 देखि 18 अक्षर हुन्छ 19 अक्षर हुँदैन 13-12 अक्षर हुँदैन र हामी डिउडियाहरूमा एउटा विशेषता के पनि छ भने प्रापुरकालदेखि चलिआएको चारवटा पाउ हुन्छ दुईवटा हरफ हुन्छ चारवटा पाउ भनेको
रामजीव का चिड़िया का नौला एउटा पाउ पानी खाई जा सीता दोस्रो पाउ मन मन चाहिँ घरबारी होइ जाऊ कर्म ईश्वर भित्र चार हरप भनेको दुईटा पुछ्नु भई तर मेरो एउटा विशेषता हजुरसँग माफी मागे मैले के हो भने दुईटा त्यो हरप मध्ये धेरै जसो साथीहरु एउटा हरप अप्रासंगिक ल्याउँछन् के जसरी रामजीव का चिड़िया का नौला पानी खाई जा सीता भनेको अप्रासंगिक हरप हो त्यो बरमन्छ घरबारी होइ जाऊ कर्म ईश्वर पिता भनेको मात्रै जोड्न चाहेको नि तर मेरो एउटा हजुरहरुको देन यो माताको देन मेरा दुईटै हरहरु सान्द्रमिक हुन्छ म चाहिँ बाहिरबाट ल्याउँदिन जसरी के बल्ल किरे यो आलचाल के बल्ल खडैजन के खणमन भन्ने हुन्छ नि त हाम्रोमा बाउस किरे बल्ल नलागि बिठौरा बाउसले खणमन त्यो भनेको भणमनसँग अनुप्रास मिलाउनको लागि ल्याएको हरप सबभर म साथीहरुसँग के आग्रह गर्न चाहन्छु भने दुईटै हरप सान्दर्भिकता हुनु पर्यो र त्यो हामी प्रयास गर्नेछौं जुन साथीहरुले एउटा देउडा संरक्षणको लागि हामीलाई बोलाउनु भयो हामीले खेल्यौं धेरै कुराहरु मेरा अग्रज साथीहरुबाट मैले सिके र म सिक्दै जानेछु र फेरि पनि हामी यस्तै यस्तै किसिमले खेल्ने छौं भने मैले आउँदा सालमा यसै निङ्ला सैनिकको प्राङ्गणमा यसरी खेलौला यसरी जुन सम्मान गर्नुभयो त्यसको हामी आभारी छौं भन्दै मेरा दुई शब्दहरु यही टुंगे नमस्ते धन्यवाद देउडिया सुरत सिंह नेगीज्यूमा उहाँले देउडाको बारेमा गहन रूपमा हामीलाई जानकारी गराएर जानुभयो यसको लागि धेरै धेरै धन्यवाद अब उहाँकै नाममा एकजना देउडा प्रेमी हाल युएईबाट दनपा दुई बस्ने दनपा दुई रजार बस्ने खेम बुहाराले मेरो तर्फबाट सुरज सिंह नेगीज्यूलाई सानो भेट स्वरूप पुरस्कार दिदिनु होला भनेर मलाई मेसेज गर्नुभएको थियो र उहाँले मेरो मोबाइल नम्बरमा त्यहाँबाट 200 रुपैयाँ पुरस्कार स्वरूप मलाई रिचार्ज गर्नुभएको थियो र त्यो पुरस्कार ग्रहण गरिदिनु हुन म देउडिया सुरज सिंह नेगीज्यूमा हार्दिक अनुरोध गर्दछु र प्रदान पुरस्कार प्रदान गरिदिनु हुन मेला व्यवस्थापन समितिका अध्यक्ष भानबहादुर बोहराज्यूमा म हार्दिक अनुरोध गर्दछु धन्यवाद मेला व्यवस्थापन समितिका अध्यक्षज्यू अहिले हामी पनि यो युट्युबमा फेसबुकमा पढाइमा अहिले जति हजुरहरू मैले यो भन्दा हजुरहरूको हजुरहरू जति हुनुहुन्छ सुरज सिंह नेगी र रमेश भण्डारीज्यू भन्दा तलको हाम्रो उमेर समूहका मान्छे भन्दा माथिका हजुरहरू हाम्रो बुजुर्गहरू जो यहाँ उपस्थित हुन्छ त्यति बेला न विद्यालय थियो न अहिलेका जस्ता किताब थिए न अहिलेको जस्तो यो फेसबुक र इन्टरनेट थियो त्यति बेलाको तपाईँको यो कलाले हाम्रो समाजको साँच्चीको एउटा साहित्यको किताब रामायण महाभारत जस्तो तपाईँको यही बुद्धिमा ठाउँ यो दिमागमा राखेर तपाईँहरूले रामायण महाभारत समाज संस्कृति राजा रजौटा राजनीति सबै कुराहरूको ज्ञान राखेर तपाईँहरूले यो समाजलाई ज्ञानी बनाउनु भएको गीतको माध्यमबाट यो समाजलाई अगाडि बढाउनु भएको तर अहिले हजुरहरूको पछाडि पछाडि जो हाम्रो हामी तपाईँका सन्ततिहरू आउँदैछौँ हामी अलिकति पढे लेखेका 10 कक्षा पढेका 12 कक्षा पढेका 13-14 पढेका मान्छेहरू भएको हुनाले राम्रो र नराम्रो यो भनिरहेको छ है हामी जान्न चाहे जान्दैनौँ तर यो राम्रो भनिरहेछ यो नराम्रोहरू भनिरहेछ भन्ने कुरा ठिक भनिरहेछ या ठिक भनेर अलिक गाली गऱ्यो भने कुरा त्यति जान्छ त्यस कारण यो समाजलाई अगाडि बढाउनुमा र हिजोका दिनदेखि हाम्रा रीति संस्कृति हाम्रो इतिहास हाम्रो पुर्ख्यौली हाम्रो वंशावली विभिन्न कुराहरू तपाईँहरूका माध्यमबाट नै अगाडि बढेर हामी यहाँसम्म पुगेका छौँ अहिले हामी जति पिएचडी गर्दाखेरि किताब लेख्दाखेरि थेसिस लेख्दाखेरि पनि समाजको बारेमा आउँदाखेरि तपाईँहरू नै त्यहाँका पुख्त प्रमाण गायकहरूलाई डेउडीहरूलाई सोध राईज्यूका त्यहाँ जा राईहरूसँग जा अनि तपाईँ बागकोठनका बाघ गाउँमा जा उहाँ हाम्रो चाहिँ ईसा पाक छन् उहाँ चाहिँ शिलालेख छन् उहाँ ताम्रपत्र छन् उहाँ हाम्रो वंशावली छ यो छ ऊ छ भन्ने कुरा हामीले त्यति बुझाएको छौँ हजुरको हामीले पाएकै छौँ तपाईँहरूबाट यो पाएर जति हुन्छ टुटो फोटो तपाईँहरूबाट सुनेर हामी पनि समाजमा कहीँनिर नेता बनिरहेको छ कहीँ यसो हो उसो हो भन्छ त्यस कारण यो पावन धरतीमा पटक पटक वर्षको 4 पटक मेला लाग्छ यो भगवती माताको कृपाले
र अनन्त कालदेखि यो लाग्दै आएको छ अझ भविष्यका दिनहरुमा पनि हजुरको जीवन रहन्जेलसम्म स्वास्थ्यले साथ दिएसम्म तपाईको हिड्ने अवस्था रहेसम्म यो धरतीलाई नछोड्नु होला यो धरतीमा आउँदै गर्नु होला र तपाईलाई पहिलो दोस्रो बनाउने हैसियतमा हामी छैनौ यो धरतीमा आएर यो पवित्र माताको यो दुबा चरणमा तपाईहरुलाई हामीले स्वागत गर्नु पायो यही स्वागतलाई स्वीकार गर्दिनु होला खाली हजुरको एक दिनको खाना खर्च र एक तर्फको गाडी भाडा स्वरूप उहाँहरुलाई सम्मान गर्नुपर्छ भनेर सधैं आइदिनु होला यो आग्रह र अनुरोध गर्दै पुनः हजुरहरुको सुस्वास्थ्य उज्जवल भविष्य र पुनः तपाईहरुसँग मिलन गर्ने पुनः अरु ठाउँमा पनि जस्तो पाटनमा गएर मेलौलीमा गएर पनि देउडिया ज्यूहरुलाई दिदीबहिनीहरुलाई दाजुभाइहरुलाई जहाँ पनि मेरो एउटा आग्रह के छ भने कमसेकम निङ्गा सैनी भगवतीको बारेमा एक दुई शब्द देउडा निकाल्दिनु होला कमसेकम यो धरतीको बारेमा एक दुई शब्द देउडा निकाल्दिनु होला अहिले तपाईहरुले मेलौलीको कुरा गर्नुभयो यहाँ देउडा मलाई पनि खुशी लाग्यो हैन सोराडो के पाटनको कुरा गर्नुभयो यो त्यसै गरेर कुनै पनि ठाउँमा हजुरहरुले गयो भने निङ्गलासैनी भगवती मन्दिर मान मयो यो धरती यो दुबासोडको बारेमा एक दुई छोटा जेउडाका बनाइदिनु होला त्यहाँका मान्छेलाई पनि देवालको सम्बोधन गराइदिनु होला भन्दै यो सम्मान कार्यक्रम यही समापन भएर यसलाई स्वीकार गर्दिनु होला भन्दै पुनः खेलमा जोडिने प्रतिबद्ध साथ यो कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु सबैलाई नमस्कार